This is Galaxy News Hour Live. सार्वजनिक सेवा प्रवाह सुस्त भएको भनेर आलोचना भइरहेका बेला सरकारले एकपटक फेरि सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हाललाई परीक्षणका रूपमा लागू गर्ने भनिए पनि यो निर्णय हचुवाको भरमा आएको स्पष्ट छ। विदेशी मुद्राको सञ्चिति घटिरहेको र सुदान्तर घाटा बढेर अर्थतन्त्र सङ्कटोन्मुख भएकोले खर्च कटौतीका लागि बिदा बढाइएको तर्क गरिन्छ। सातामा 5 दिन सार्वजनिक कार्यालय खुल्दा सार्वजनिक सेवाको स्तर र सेवाग्राहीको आवश्यकतामा के कस्तो असर पर्छ, कार्यविधि घटाउँदा सरकारी कार्यालयका सवारी साधन, इन्धन, बिजुली र पानीको खपत कति घटौती हुन्छ र यसले अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ भन्ने कुनै अध्ययन भएको छैन। सार्वजनिक कार्यालयमा अहिले साताको 36 घण्टा पनि काम हुँदैन। कर्मचारी समयमा कार्यालयमा हाजिर नहुने अनि कार्यालय समय अघि नै घरतिर दौडिने पुरानै रोग हो। हरेक शनिबार सार्वजनिक बिदा हुन्छ। अब सातामा 2 दिन बिदा हुने भएपछि वर्षमा 104 दिन त्यसै बिदा। त्यसमाथि पर्व दिवसको 43 दिन थप बिदा। बिदा थपिँदा कर्मचारीलाई हाई सञ्चो त हुने भयो, तर सेवाग्राही भने मर्कामा पर्ने निश्चित छ। यसअघि 2 पटक 2047 र 2056मा 2 दिने साप्ताहिक बिदा दिने अभ्यास असफल भइसकेको छ। न्युज आवरमा आज हामी अव्यावहारिक साबित भएको 2 दिने साप्ताहिक बिदाको औचित्यमाथि प्रश्न गर्छौँ। साथमा हुनेछ खर्चिलो बनेको निर्वाचन र व्यापारी पस्ने पशुपति विकास कोषका पदाधिकारीको प्रसङ्ग। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। इन्धनको खपत घटाउन हप्तामा 2 दिन बिदा। 10 किसिमका वस्तु आयातमा रोक। मन्त्री र सचिवका टोलीलाई विदेश घुम्न भने धमाधम अनुमति। चुनावी गतिविधिले बजारमा नगद प्रवाह बढ्ने, उम्मेद्वारले मात्रै कम्तीमा 25 अर्ब खर्चने अनुमान। सरकारी ढुकुटीबाट 16 अर्ब। व्यापारीलाई पोस्न पशुपतिनाथ क्षेत्रमा डिस्प्ले बोर्डको भद्दा सजावट। एक पटकको कामलाई वर्षेनी 43 लाख भुक्तानी दिने दाउ। रुसबाट पोल्यान्ड र बुल्गेरियामा ग्यास पठाउन बन्द। युरोपमा हाहाकार हुने डर। ईयूको आपतकालीन बैठकमा वैकल्पिक स्रोतबारे छलफल। र राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अल मुताइरी विरुद्ध खेलाडीको विद्रोह। रोहितलाई हटाएपछि 9 खेलाडीले बन्द शिविर छाडे। मुलुक चुनावी माहौलमा प्रवेश गरेको छ। देशभरका स्थानीय तहमा चुनावको रौनक बढ्दा त्यसको सिधा र सकारात्मक प्रभाव चाहिँ ग्रामीण अर्थतन्त्रमा पर्छ। सहरमा बस्ने नेता गाउँ-गाउँमा पुगेर पैसाको खोलो बगाउन थालेपछि गाउँले अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत पुग्छ। देश चुनावमा होमिएको छ भन्ने कुरा गाउँ-गाउँका जुलुस र उम्मेदवारीको होडले मात्रै होइन, बैंकबाट निकालिएको रकमले पनि देखाउँछ। वैशाख लागेपछि 9 दिनभित्र वाणिज्य बैंकहरूमा मात्रै 22 अर्ब रुपियाँ निक्षेप घटेको छ। सरकारलाई निजी क्षेत्रले कर तिर्नुपर्ने चैतमा समेत हरेक हप्ता औसत 14 अर्बभन्दा धेरै निक्षेप बढिरहेको बैंकमा वैशाख लागेपछि नगद झिक्ने क्रम तीव्र भएको छ। हामी कहाँ यसै पनि अरू मुलुकभन्दा धेरै रकम घरमै राख्ने प्रवृत्ति छ। राष्ट्र बैंकको तथ्याङ्कले गत फागुनसम्म 5 खर्ब 36 अर्बभन्दा बढी नगद बजारमा छरिएको बताएको छ। यो रकम 10 वर्षभन्दा माथिका नागरिकले बराबर बाँडेर राख्ने हो भने पनि हरेकको हातमा 22,000 जति पर्न आउँछ। यस तथ्याङ्कले धेरैले भन्ने गरे जस्तो बोरामा पैसा राख्ने चलन साँच्चै छ कि भन्ने तर्कमा बल दिन्छ। कर छली र अरू कतिपय अवैध धन्दाबाट कमाएको भनिएको सम्पत्ति धुलाउन चुनाव गजबको मौका बन्ने मौद्रिक मामिलाका जानकारहरू बताउँछन्। मतलब यदि अब ब्याङ्कमा राख्न नसकेको पैसो चुनावमा त खर्च भयो, मैले ब्याङ्कमा राख्न सकिनँ, विभिन्न किसिमको थियो, अनैतिक तरिकाले कमाएको थिएँ,
अब चुनाव तापको खर्च गरौँ, कार्यकर्तामाथि खर्च गरौँ भन्ने मनसायले के उद्योग, के व्यवसाय, के राजनीतिक कर्मीले बढी खर्च गर्यो भने त्यो पैसो त सफाई पाएर यो चाहिँ भनौँ न होटल व्यवसाय मार्फत अनि अरू खाद्यान्न व्यापारी मार्फत त ब्याङ्किङ च्यानलमा आयो, त तरलता त बढ्यो नि। लुकाइराखेको पैसो पनि ब्याङ्किङ च्यानलमा आउने हुनाले तरलता, ओभरअल तरलता बढ्ने पनि हुनसक्छ। चुनावी गतिविधिले घरभित्रै थुप्रिएको रकम बजारमा आउने भएकाले वित्तीय प्रणालीले खेपिरहेको तरलता समस्या सल्टाउन पनि सहयोगी हुन्छ। अहिलेसम्म बैंकहरू थप ऋण दिनै नसक्ने अवस्थामा छन्। धेरै बैंकले राष्ट्र बैंकले तोके भन्दा पनि बढी ऋण दिएर बसेका छन्। अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले पनि सोमबार आयोजित एउटा कार्यक्रममा घुमाउरो भाषाले चुनावका लागि थुपारिएको नगद बजारमा फर्कने भएपछि आगामी दिनमा बैंकको तरलता अभाव कम हुँदै जाने बताएका थिए। यो पछिल्लो 2-3 महिना भनेको चाहिँ हाम्रो पुँजी खर्च बढी हुने महिना पनि हो र अब इलेक्सनले गर्दा केही पैसा चाहिँ मार्केटमा अथवा मार्केटमा थप फर्दर डिमान्ड चाहिँ क्रिएट हुन्छ जस्तो पनि लाग्छ। त्यसले पनि इकोनोमीलाई अलिकति सस्टेनेबल गराउन र अलिक स्ट्रेन्थेन गर्नको लागि हेल्प गर्छ होला भन्ने हाम्रो आशा पनि छ। जसले जसरी कमाएको रकम भए पनि त्यो रकम बजारमा आउँदा मूलत अर्थतन्त्रलाई चलायमान बनाउँछ। निर्वाचनले कागजदेखि कपडासम्मको प्रिन्टिङ र त्यसको खरिद बढाउँछ। साना ठुला होटेलको व्यवसाय उकासिन्छन्। मतदाता तथा उम्मेद्वार र कार्यकर्ताको ओहोर दोहोरले राजमार्गहरूको व्यापार फस्टाउँछ। गाउँटोलमा मासु र मदिरा मात्रै होइन, सागपात र चामलदेखि स्थानीय उत्पादनको पनि उत्तिकै बजार फस्टाउन सक्छन्। सहरबाट गाउँमा मानिसहरू परिचालित हुँदा गाउँको उपज, कृषिको उपज, होटल व्यवसाय, यातायात लगायतका चाहिँ वस्तु तथा सेवाको बिक्री हुने र कृषि उपजले अन्य समयको भन्दा बढी बजार पाउने भएको हुनाले ग्रामीण अर्थतन्त्रलाई केही हदसम्म चलायमान गराउन यस प्रकारको चुनाव, स्थानीय तहको चुनावले मद्दत गर्छ जस्तो देखिन्छ। संसारैभरि महँगी बढिरहेका बेला हामी कहाँ चुनावले चुलिने मागका कारण कतिपय वस्तु र सेवाको मूल्य झन उकालो लाग्ने जोखिम भने यथावतै छ। तर यसबीचमा हुने खर्चले ग्रामीण अर्थतन्त्र चलायमान हुँदा थोरै भए पनि आर्थिक वृद्धिमा बल पुग्छ र बहुसङ्ख्यक मानिसहरूको आम्दानी उकासिन्छ। राजनीतिले जुन दिशा लिए पनि चुनावले अर्थतन्त्रलाई भने राम्रै सघाउ पुर्याउने विश्वास गर्न सकिन्छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। स्थानीय तह निर्वाचनमा 1.5 लाखभन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा छन्। निर्वाचन आयोगले तोकिदिएकै सीमामा खर्च गर्दा पनि उनीहरूले 25 अर्बभन्दा बढी खर्च गर्ने छुट पाउनेछन्। यसमा सरकारी खर्च समेत जोड्दा 40 अर्ब रुपैयाँभन्दा माथि हुन्छ। निर्वाचन आयोगले सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार 6वटा महानगरपालिका प्रमुखमा 157 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगले निर्धारण गरेको खर्चको अधिकतम सीमा अनुसार प्रत्येक उम्मेद्वारले 7.5 लाख रुपैयाँसम्म खर्च गर्न पाउँछन्। हालसम्म दर्ता भएका उम्मेद्वारले आयोगले तोकेको सीमा बाँधेर त्यसको उपल्लो हदसम्म खर्च गरे भने 11,77,50,000 रुपैयाँ हुन्छ। महानगरका उपप्रमुखमा 94 जनाले उम्मेदवारी दिएका छन्। तिनले पनि प्रमुख सरह नै खर्च गर्न पाउने सीमा छ। यसरी उपप्रमुखका उम्मेद्वारको खर्च 7,05,00,000 रुपैयाँसम्म हुन्छ। त्यस्तै 3,309 जनाले उपमहानगर र नगरपालिका प्रमुखका लागि उम्मेदवारी दिएका छन्। नगरपालिका प्रमुखका उम्मेद्वारले 4.5 लाख रुपैयाँसम्म खर्च नपाउने सीमा छ। सोही सीमालाई आधार मान्दा उपमहानगर र नगरपालिका प्रमुखको न्यूनतम खर्च 1,48,90,50,000 रुपैयाँ हुन्छ। उही सीमामा रहेर उपप्रमुखका उम्मेद्वारले 91,89,00,000 रुपैयाँ खर्च गर्ने अनुमानमा पुगिन्छ। उपप्रमुखमा 2042 जनाले दावी गरेका छन्। सबै स्थानीय तहमा वडाध्यक्षका लागि 34,943 जनाको दावी परेको छ। गाउँपालिकाका वडाध्यक्षको उम्मेद्वारको खर्च सीमा 1.5 लाख रुपैयाँलाई आधार मान्दा उनीहरूले 5,24,14,50,000 रुपैयाँ खर्च गर्ने देखिन्छ। गाउँपालिकाका सदस्यले गर्न पाउने खर्चको सीमा पनि 1.5 लाख रुपैयाँ नै हो। सोही आधारमा सबै तहका सदस्यका प्रत्याशीले न्यूनतम 15,62,68,50,000 रुपैयाँ खर्च गर्नेछन्। सदस्यका लागि 1,04,179 जनाले उम्मेदवारी दिएका छन्। गाउँपालिकाको अध्यक्षमा 3,378 जनाले दावी पेश गरेका छन्।
उनीहरूले खर्च गर्न पाउने सीमा 3.5 लाख रुपैयाँ हो। यसरी उनीहरूले 1 अर्ब 18 करोड 23 लाख रुपैयाँ खर्च गर्ने देखिन्छ। उही सीमामा रहेर उपाध्यक्षका लागि उम्मेद्वारी दिने 2392 जनाले खर्च गरेमा 83 करोड 72 लाख रुपैयाँ बजारमा प्रवाह हुनेछ। स्थानीय तहका सबै पदका प्रत्याशी जोड्दा यो विवरण तयार पार्दासम्म 1,50,494 जना पुगेका छन्। तिनले आयोगको वैधानिक सीमामा रहेर खर्च गर्दा पनि 25 अर्ब 48 करोड 40 लाख रुपैयाँ हुन्छ। तर उम्मेद्वारको वास्तविक खर्च वैधानिक सीमा भन्दा कयौं बढी हुने विभिन्न अध्ययनले देखाएका छन्। कांग्रेस नेता शशाङ्क कोइरालाले 5 वर्ष अघि नै 6 करोड खर्चेर चुनाव जितेको कुरा हालै सार्वजनिक गरेका छन्। यसले निर्वाचनका बेला उम्मेद्वारमाथि हुने खर्चको दबावबारे अनुमान लगाउन सकिन्छ। अझ निर्वाचन आयोगलाई यही चुनावका लागि 8 अर्ब रुपैयाँ बजेट छुट्याइएको छ भने अरू निकायलाई थप 8 अर्ब दिइएको छ। 16 अर्ब सरकारी रकम समेत चुनावमा परिचालन हुँदा चुनावी खर्च कम्तीमा 40 अर्ब भन्दा माथि हुने देखिन्छ। खर्चिलो र तडक भडकपूर्ण चुनावले अवश्य नै राजनीतिलाई विकृत बनाउँछ। एक त राजनीतिमा पैसावाल हावी हुने जोखिम रहन्छ, अर्को भोलि पदमा पुगेपछि अहिलेको खर्च उठाउन र अर्को चुनावका लागि खर्च जुटाउन नाजायज लाभ लिन पुग्छन् उनीहरू। तर चुनावमा हुने कतिपय गतिविधिले अर्थतन्त्रलाई गति दिन भने सहयोग नै गर्छ। अब केही न्यूज संक्षेपमा। सरकारले जेठ 1 गतेदेखि हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले परीक्षणका रूपमा जेठ 1 गतेबाट लागू हुने गरी शनिबार र आइतबार हप्तामा 2 दिन सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सरकारले कार्यालय समय पनि बढाएको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बिहान 9:30 देखि साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गरिएको जानकारी दिए। सरकारले यसअघि नै इन्धनमा सरकारी खर्च 20% कम गर्ने निर्णय गरेको थियो। सरकारले विलासी वस्तुको आयातमा थप कडाई गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 10 प्रकारका सामानको आयातमा रोक लगाएको हो। मन्त्रालयले राजपत्रमा प्रकाशित गरेर विलासी सहितका उपभोग्य सामान नेपाल भित्र्याउन रोक लगाइएको जनाएको छ। सरकारले कुरकुरे, कुरमुरे, लेज र यस्तै उत्पादनहरू, मदिरा, चुरोट तथा सुर्तीजन्य वस्तु, हीरा, मोबाइल सेट, 32 इन्च भन्दा माथिका रङ्गीन टेलिभिजन, जीप, कार र भ्यानहरू, 250 सीसी भन्दा माथिल्लो क्षमताका मोटरसाइकल, खेलौना र तास आयातमा रोक लगाएको हो। मन्त्रालयले असार मसान्तसम्म यी वस्तु ल्याउन रोक लगाइएको जनाएको छ। कूटनीतिक नियोगका अधिकारीहरूलाई भने यी सामान ल्याउन बन्देज हुने छैन। त्यस्तै वैशाख 13 गते अघि बैंकिङ प्रक्रिया पूरा गरेकाहरूले यस्ता वस्तुको आयात गर्न सक्नेछन्। मुलुकमा विदेशी मुद्राको सञ्चित घट्न थालेपछि सरकारले यसअघि नै विलासी वस्तु खरिदका लागि प्रतिपत्र एलसी खोल्न कडाई गरेको थियो। विदेशी मुद्रा सञ्चित घट्दै गएर सङ्कट आउन सक्ने देखिएपछि सरकारले विदेश भ्रमणमा कडाई गर्ने भने पनि मन्त्री परिषदको एकै बैठकबाट 5 वटा उच्च स्तरीय भ्रमण दललाई स्वीकृति दिइएको छ। स्वीकृत भएका मध्ये 3 टोलीको नेतृत्व मन्त्रीले गर्नेछन्। ऊर्जा मन्त्री पम्फा भूषाल नेतृत्वको टोली बङ्गलादेशमा सिँचाइ व्यवस्थापनका ढाँचा अवलोकन गर्न जाँदैछ भने शिक्षा मन्त्री देवेन्द्र पौडेलको टोली बेलायतको लन्डन जाँदैछ। श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डललाई मलेसियाको भ्रमण गर्न स्वीकृति दिने निर्णय मन्त्री परिषदले गरेको छ। त्यसैगरी सरकारले भारतको नयाँ दिल्लीमा आयोजना हुने रेजिना डायलग 2022 विषय कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौड्याललाई पठाउँदैछ भने नर्वेको ओस्लोमा हुने मानसिक स्वास्थ्य सम्बन्धी बैठकमा सहभागी हुन स्वास्थ्य सचिव रोशन पोखरेललाई स्वीकृति दिइएको छ। दक्षिण कोरियाको सियोलमा हुने 15औं वर्ल्ड फरेस्ट्री कङ्ग्रेसमा सहभागी हुन वन सचिव प्रेम नारायण कडेललाई पठाउने निर्णय पनि सरकारले गरेको छ। सार्वजनिक खर्च मितव्ययी तथा प्रभावकारी बनाउन मापदण्ड तय गरी सरकारले वैशाख पहिलो साता सरकारी पदाधिकारीको विदेश भ्रमणमा कडाई गर्ने निर्णय गरेको थियो। स्थानीय निर्वाचनको लागि उम्मेदवारी दर्तापछि बल्ल नेकपा माओवादी केन्द्रले निर्वाचनको लागि प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। निर्वाचनको लागि घोषणापत्र सार्वजनिक नगर्ने बताउँदै आएको माओवादीले 7 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो।
माओवादीले अर्थतन्त्रको प्रमुख आधार मानिएको कृषिमा आमूल सुधार आवश्यक रहेको बताएको छ। माओवादीले हरेक पालिकामा शीत भण्डार, सङ्कलन तथा प्रशोधन केन्द्र र कृषि बजार व्यवस्थापन गर्ने बताएको छ। आधारभूत स्वास्थ्य सेवा निःशुल्क गर्ने प्रतिबद्धता जनाउँदै माओवादी केन्द्रले टोलटोलमा सहकारी, घर घरमा रोजगारीको नारा अघि सारेको छ। एक टोल एक उद्यम, एक टोल एक उत्पादन, बेरोजगारी अन्त्य, गरिबी निवारण कार्यक्रम लगायतका कार्यक्रममा पनि माओवादीले प्राथमिकतामा राखेको छ। एएफसी एसियन कप छनौटको तयारीमा रहेका राष्ट्रिय फुटबल टिमका 9 खेलाडीले विद्रोह गरेका छन्। प्रतियोगिताको तयारीको क्रममा बन्द प्रशिक्षणमा रहेका 25 मध्ये 9 खेलाडीले प्रशिक्षण छाडेका छन्। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीसँगको विवादपछि खेलाडीले प्रशिक्षण छाडेका हुन्। स्रोतका अनुसार प्रशिक्षक अल मुताइरीले रोहित चन्दलाई प्रशिक्षणबाट निकाल्ने निर्णय गरेपछि अन्य खेलाडीले प्रतिवाद गरेका हुन्। चन्दसँगै विमल घरतीमगर, अञ्जन विष्ट, विशाल श्रेष्ठ, विशाल राई, अनन्त तामाङ, दिनेश राजवंशी, सुमन लामा र सुजल श्रेष्ठले हिजो राति नै होटल छाडेका छन्। उनीहरू हिजो साँझदेखि नै प्रशिक्षणमा सहभागी छैनन्। प्रशिक्षक अल मुताइरीको निर्णयपछि शिविर छाडेका खेलाडीले आज अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पालाई भेटेर छलफल गरेका छन्। अध्यक्ष शेर्पाले 9 खेलाडीले बन्द प्रशिक्षण छाडेको बताउँदै भोलि प्रशिक्षक र टिम व्यवस्थापकसँग कुराकानी गर्ने जानकारी दिए। धार्मिक आस्थाको केन्द्र पशुपतिनाथ संवेदनशील सांस्कृतिक सम्पदा पनि हो। त्यो सम्पदाको संरक्षण र व्यवस्थापनका लागि नगरी नहुने धेरै काम छन्। तर त्यहाँका पदाधिकारीले भने सम्पदा भद्दा संरचना र उपकरण थोपरेर व्यापारीलाई लाभ पुर्याउनका लागि अभ्यस्त देखिएका छन्। थप विवरण निमेश बन्जाडेबाट। विश्व सम्पदा सूचीमा एक सूचीकृत पशुपतिनाथ मन्दिर धार्मिक आस्थाको केन्द्र समेत हो। यसको संरक्षण र प्रवर्धन गर्नु पशुपति क्षेत्र विकास कोषका पदाधिकारीको जिम्मेवारी हो। राजनीतिक दलको सिफारिसबाट नियुक्त भएका कोषका पदाधिकारीको ध्यान भने व्यापारीलाई पोस्नमा केन्द्रित देखिएको छ। कोषका पदाधिकारी सम्पदा क्षेत्रमा भद्दा तवरले डिजिटल डिस्प्ले बोर्ड राखेका भरमा एउटै कम्पनीलाई वर्षेनी ठूलो रकम भुक्तानी गर्ने खेलमा लागेका छन्। दृश्यमा देखिएको यो डिजिटल डिस्प्ले बोर्ड पशुपतिनाथ मन्दिर परिसरमा टाँगिएको भए पनि यो मन्दिरको सम्पत्ति भने होइन। मन्दिरका गतिविधि र भजन बजाउन भनी राखिएको बोर्ड रेफ्रिजरेसन एन्ड सोलर इन्डस्ट्री प्रणाली कालीमाटीको हो। पशुपति क्षेत्र विकास कोषले निजी कम्पनीलाई बनाउन लगाएर वार्षिक झण्डै 43 लाख भुक्तानी दिँदै आएको छ। 2076 चैत 7 गते कोष र प्रणालीबीच सम्झौता भएको देखिन्छ। यो रकम मासिक किस्ताबन्दीमा भुक्तानी दिने सम्झौतामा उल्लेख छ। पछिल्लो पटक उसले 14,24,930 रुपैयाँ भुक्तानीका लागि बिल पेश गरेको छ। जबकि उसले आर्थिक वर्ष 2076-77 मा भाडा बापत कबुल गरेको रकम लगिसकेको छ। एक वर्षका लागि सम्झौता भएको देखिए पनि प्रणालीले पुनः आर्थिक वर्ष 2077-78 को भुक्तानीका लागि कोषमा दबाब दिइरहेको छ। एक त कोषले आफै बनाउन लगाउन सक्ने भए पनि निजी क्षेत्रबाट किन भाडामा लिइयो र एउटै कामका लागि वर्षेनी ठूलो रकम भुक्तानी दिनुपर्ने कारण के हो स्पष्ट छैन। त्यसमाथि एक वर्षको सम्झौता गरेर हरेक वर्ष किन भुक्तानी दिँदैछ भन्ने प्रश्न उठेको छ। यसबारे कुनै पनि जिम्मेवार पदाधिकारी बोल्न चाहँदैनन्। यसबारे बुझ्न खोज्दा कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडाले आफूलाई जानकारी नभएको र माथिल्लो तहमा बुझ्न आग्रह गरे। जबकि सम्झौता भएको समयमा खतिवडा नै कार्यकारी निर्देशक थिए। अझ सम्झौता हुँदाका कोषाध्यक्ष मिलन थापा नै हाल सदस्य सचिव छन्। उनले आफूलाई जानकारी नभएको विषय भन्दै बुझ्न समय लाग्ने बताए। कोषाध्यक्ष नारायण प्रसाद सुवेदीले भने एक वर्षका लागि भनेर सम्झौता गरेको कागज आफूले पाए पनि कम्पनीले थप भुक्तानीका लागि मागेको सम्झौताको असली प्रति नभएकाले तत्काल भुक्तानी रोकिएको जानकारी दिए। चैत्रको 23 गतेबाट ओरिजिनल फाइल मागेको छु। साथीहरू खोज्दै हुनुहुन्छ। त्यो ओरिजिनल फाइल आइसकेपछि मैले सबै अरू कुरा त्यसको बारेमा के कसरी भुक्तानी कति भएर छ, के भएर छ भन्ने कुरा चाहिँ बताउन सक्ने स्थितिमा हुन्छु। आजको सन्दर्भमा मैले तपाईँलाई मात्रै बताउन सक्छु भने एक वर्षको निम्ति 10x12 को फिटको एलइडी डिस्प्ले बोर्ड एक वर्षको लागि चाहिँ उसले बनाएको र हामीले भाडामा बापत 42,74,790 रुपियाँ तिर्ने गरी व्यवस्थापन गरेको चाहिँ देखिन्छ। त्यो एउटा स्थिति छ र त्यसको पेमेन्टको चाहिँ लागि उहाँहरू आउनु भएको थियो। पेमेन्टको लागि आउने सन्दर्भमा त मैले अगाडि नै तपाईँहरूलाई बताएँ। यो ओरिजिनल फाइल हेरेर मात्रै पेमेन्ट गर्नुपर्छ। के छ अवस्था, त्यो एक्चुअल कस्तो हो कि होइन, अथवा तपाईँले शङ्का गरे जस्तो हो कि होइन, त्यो कुरा पनि हामी हेर्दैछौँ।
हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरमा आउने श्रद्धालु भक्तजनको दान भेटी कोषमा जम्मा हुन्छ। कोषको रकम मितव्ययी रूपमा खर्च गर्नुपर्नेमा निजी क्षेत्रलाई पोस्न खोज्दा यसले कोषकै पदाधिकारीको नियतमा प्रश्न उठेको छ। क्यामेरामा रिकेश सिंहका साथमा मिलन बुढाथोकी, पशुपति मन्दिर, काठमाडौँ। पशुपति मन्दिर परिसरमा निजी क्षेत्रले राखेको डिजिटल डिस्प्ले बोर्ड राख्नुको कारण र त्यसमा गरिएको खर्चको औचित्यबारे सोध्न हामीले बारम्बार कोषका पदाधिकारीसँग प्रयास गरेका थियौँ, तर उनीहरूले यस विषयमा बोल्न आलटाल गरिरहे। अहिले पनि ग्यालेक्सी संवाददाता मिलन बुढाथोकी पशुपति मन्दिर परिसरमै छन्। मिलनजी, तपाईँ अहिले पनि पशुपति मन्दिरमा हुनुहुन्छ। त्यो डिजिटल डिस्प्ले बोर्ड प्रयोगमा पनि आएको छैन। यो राख्नुपर्ने औचित्य, यसको कारण बारे तपाईले पशुपति क्षेत्र विकास कोषका कोही पदाधिकारी कुन पदाधिकारीलाई सोध्नुभयो र उनीहरूले कस्तो रवैया देखाए? पक्कै पनि नवराजी, जसरी यो एउटा हिन्दूहरूको पवित्र पाशुपत क्षेत्र पशुपतिनाथ मन्दिर परिसरमा एउटा यहाँको सूचना सङ्कलन गर्नका लागि भनेर राखिएको यो बोर्ड थियो, यो बोर्डको औचित्यमाथि प्रश्न उठेको छ। किनकि यहाँका पदाधिकारीहरूले यो बोर्ड खर्च गर्नका लागि जसरी निजी क्षेत्रलाई जिम्मा दियो र निजी क्षेत्रलाई यसको भाडाका लागि भनेर निकै ठुलो रकम करिब 23 लाख रुपियाँ वार्षिक रूपमा उपलब्ध गराउँदै आएको छ। यो 76-77 को बजेटका लागि भनेर पहिलो वर्ष प्रत्येक महिनाका दरले करिब 43 लाख रुपियाँ भुक्तानी गरिसकेको छ। यदि यो पशुपति क्षेत्र विकास कोषकै लागि आवश्यक यदि थियो भने त्यो आफैले संस्थाले यसलाई बनाउन सक्थ्यो, तर एउटा निजी क्षेत्रलाई बनाउन दिएर पशुपति क्षेत्र कोषले ठुलो रकम चाहिँ भाडामा उपलब्ध गराउँदै आएको छ र यसले यसको औचित्यमाथि प्रश्न उठाएको छ। र मैले यसलाई बुझ्नका लागि यसका पदाधिकारीहरूलाई पटक पटक यो खर्च किन भयो र यो अनावश्यक खर्चको रूपमा ठुलो रकम चाहिँ जो यहाँका दाताहरूले, श्रद्धालु भक्तजनहरूले 1-1 रुपियाँ दान भेटी चढाएर सङ्कलन भएको कोषको पैसालाई किन दुरुपयोग गर्न खोजियो भनेर मैले यस पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष, त्यसै गरी कार्यकारी निर्देशक र त्यसै गरी मैले तत्कालीन यो त्यतिखेर डिजिटल बोर्ड राख्दाखेरिका तत्कालीन कोषाध्यक्ष तथा हालका सदस्य सचिव डाक्टर मिलन कुमार थापासँग पनि प्रतिक्रिया लिन खोजेको थिएँ र उहाँले समेत यो डिजिटल डिस्प्ले बोर्ड जुन 10x12 इन्चको डिजिटल डिस्प्ले बोर्ड लगेको छ फिटको, त्यसलाई चाहिँ त्यसको औचित्यमाथि पुष्टिको विषयमा उहाँहरूले जानकारी दिन सक्नु भएन। यद्यपि कोषाध्यक्षले भने यसको बारेमा हामीलाई केही थोर बहुत जानकारी दिनुभएको छ। किन होला उहाँहरूले यसबारे प्रश्न गर्दाखेरि उत्तर दिन नचाहनु भएको वा दिन नसकेको कारण चाहिँ के रहेछ? पशुपति क्षेत्र विकास कोष वास्तवमा यो युनेस्को सूचीमा समेत सूचीकृत रहेको पशुपति मन्दिर क्षेत्रको संरक्षण, सम्वर्धन र त्यसै गरी यसको प्रवर्धनका लागि, यसको संरक्षणका लागि खटिएको एउटा संस्था हो। यो यसका पदाधिकारीहरू राजनीतिक दलका प्रतिनिधिहरूबाट नियुक्त हुन्छन्। राजनीतिक दलले आफ्नो सरकारको नेतृत्वमा रहँदाखेरि आफ्ना कार्यकर्ताहरूलाई भर्ती केन्द्रको रूपमा विकास गरेको छ, त्यो छिपेको छैन। यद्यपि सबै राजनीतिक दलबाट नियुक्त भएका पदाधिकारीले यसलाई अहित चाहन्छन् भन्ने पनि होइन, तर एउटा विशुद्ध धार्मिक आस्थाको केन्द्र, त्यसै गरी धार्मिक पर्यटनको केन्द्रको रूपमा रहेको यस ठाउँलाई संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने र यसका सम्पत्तिहरूलाई जगेर्ना गर्दै जानुपर्नेमा यो एउटा डिजिटल डिस्प्ले बोर्डको पछिल्लो एउटा दृष्टान्तले चाहिँ के देखिन्छ भने यहाँ आएका जति पनि राजनीतिक भर्ती केन्द्रबाट नियुक्ति भएका पदाधिकारीहरू छन् ती अधिकांशको मनसाय भने यो पशुपति क्षेत्रको आय स्रोतलाई कसरी अन्धाधुन्ध रूपमा प्रयोग गर्ने, यसलाई यो आर्थिक रूपमा दुरुपयोग गर्ने भन्ने विषयमा चाहिँ उहाँहरू लागेको देखिन्छ। किनभने जवाफदेहिता पनि छैन। जब प्रश्न उठ्यो, प्रश्नबाट भाग्ने जब पदाधिकारीहरू छन् तिनीहरूले यो संस्थाको हितका लागि, यो संस्थाको जगेर्नाका लागि काम गर्नुहुन्छ भन्ने आधार चाहिँ निकै कम देखिन्छ। जब आशंका उब्जियो, प्रश्न उब्जिसक्यो, यो अनावश्यक रूपमा यो एलइडी जो यही पशुपति मन्दिर क्षेत्रभित्र आउने दर्शनार्थीहरूलाई सूचना दिनका लागि र विभिन्न भजनहरू र यस पशुपति क्षेत्र विकास कोषले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूको बारेमा जानकारी दिनका लागि राखिएको यो डिजिटल डिस्प्ले बोर्ड थियो, सूचना बोर्ड रहेको थियो, त्यो बोर्डको औचित्य चाहिँ अहिलेसम्म देखिएन। धन्यवाद। उनी थिए ग्यालेक्सी संवाददाता मिलन बुढाथोकी। पशुपतिनाथ कसैको व्यापार बढाउने वा आर्थिक लाभ लिने उद्देश्यले जथाभावी संरचना वा उपकरण थप्न मिल्ने ठाउँ होइन।
पशुपति क्षेत्र विकास कोष पनि अनावश्यक सामग्री थुपार्नका लागि होइन, भएका ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक सम्पदालाई जस्ताको तस्तै संरक्षण गरेर भावी पुस्तालाई हस्तान्तरण गर्नका लागि हो। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, शक्तिशाली नेताका आफन्तलाई चुनावको टिकट दिनुलाई तपाईँ सही भन्नुहुन्छ कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 3% र गलतको पक्षमा 97% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। निर्माण सम्पन्न भई सञ्चालनको तयारीमा रहेको रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी सहित स्वदेशी एयरलाइन्सले चासो देखाएका छन्। जेठ 2 गतेबाट कुवेतको जजिरा एयरलाइन्सले औपचारिक उडान सुरु गर्ने भएपछि अन्य एयरलाइन्सले पनि उडानमा चासो दिएका हुन्। विशेष गरी वैदेशिक रोजगारीमा जान चाहने यात्रुलाई लक्षित गरी एयरलाइन्सहरूले भैरहवाबाट उडान भर्न चासो देखाएको विमानस्थल प्रशासनले जनाएको छ। भोलि गौतम बुद्ध विमानस्थलमा ठूलो विमान परीक्षण उडान हुँदैछ। भोलि नेपाल एयरलाइन्सको एयरबस 330 अथवा एयरबस 320 भैरहवा अवतरण हुनेछ। त्यस लगत्तै पहिलो अन्तर्राष्ट्रिय उडानको रूपमा कुवेतको जजिरा एयरलाइन्स जेठ 2 गते बिहान 7 बजे भैरहवा आइपुग्नेछ। रुसले पोल्यान्ड र बुल्गेरियालाई ग्यास आपूर्ति बन्द गरेको छ। रुसी मुद्रा रुबलमा भुक्तानी नगरेको भन्दै रुसी ऊर्जा कम्पनी गाजप्रोमले पोल्यान्ड र बुल्गेरियालाई आजदेखि ग्यास पठाउन बन्द गरेको हो। ग्यास आयातमा रुससँग निर्भर पोल्यान्डको पिजेनिग कम्पनीले यस वर्षको पहिलो त्रैमासिकमा 53% ग्यास रुसी कम्पनी गाजप्रोमबाट मगाएको थियो। बुल्गेरिया 90% भन्दा बढी ग्यास आपूर्तिका लागि सोही कम्पनीमा निर्भर छ। पोल्यान्डले रुसको ग्यास बिना पनि परिस्थितिलाई सामान्यीकरण गर्ने बताएको छ भने बुल्गेरियाले रुसलाई सम्झौता तोडेको आरोप लगाएको छ। रुसले ग्यास निर्यात रोकेपछि युरोपमा ग्यासको मूल्य 19%ले बढेको छ। यसैबीच रुसको कदम विरुद्ध कसरी अघि बढ्ने भन्ने बारे युरोपेली संघको आपतकालीन बैठकमा छलफल भइरहेको छ। रुसले ऊर्जालाई लिएर ब्ल्याकमेल गरेको ईयूको आरोप छ। युरोपले 3 महिनामा ग्यासको वैकल्पिक स्रोतबारे नसोचे ग्यासको हाहाकार हुने ईयूले बताएको छ। पाकिस्तान पिपल्स पार्टीका अध्यक्ष बिलावल भुट्टो जरदारी विदेश मन्त्री नियुक्त भएका छन्। उनले आजै राष्ट्रपति आरिफ अल्वीसँग शपथ ग्रहण गरेका छन्। 33 वर्षीय बिलावल भुट्टो पहिलो पटक मन्त्री भएका हुन्। उनी सन् 2018 मा पहिलो पटक सांसद निर्वाचित भएका हुन्। उनका बाबु आसिफ अली जरदारी पाकिस्तानका पूर्व राष्ट्रपति हुन् भने उनकी आमा बेनजीर भुट्टो पूर्व प्रधानमन्त्री हुन्। पाकिस्तानमा इमरान खानको सरकार हटेपछि विपक्षी गठबन्धनबाट शहबाज शरीफको नेतृत्वमा केही दिन अघि नयाँ सरकार गठन भएको थियो। म्यानमारकी नेत्री आङ सान सुचीलाई भ्रष्टाचारको मुद्दामा दोषी ठहर गरिएको छ। 1 वर्षभन्दा लामो समयदेखि नजरबन्दमा रहेकी सुचीलाई युगन पूर्व प्रमुखसँग 6 लाख अमेरिकी डलर र सुन घुस लिएको आरोपमा दोषी ठहर गरिएको हो। उनलाई 5 वर्षको कारागार सजाय तोकिएको छ। यो सँगै उनले कारागारमा बस्नुपर्ने समय 11 वर्ष भएको छ। फेब्रुअरी 2021 मा सैन्य कु भएर सुचीको सरकार अपदस्थ भएपछि उनीलाई नजरबन्द गरी दर्जनभन्दा बढी मुद्दा चलाइएको छ। उनी विरुद्ध अझै 10 वटा भ्रष्टाचारको मुद्दा रहेको छ। यदि दोषी ठहर भएमा हरेक मुद्दामा 15 वर्ष जेल सजाय हुन्छ। नोबेल पुरस्कार विजेता 76 वर्षीय सुचीले आफूमाथिका सबै मुद्दा झुटा भएको बताउँदै आएकी छिन्। 13औं साक्की स्वर्ण विजेता मिनु गुरुङ र इन्द्र बहादुर सुनार एसियाली खेलकुद छनौटको सेमिफाइनलमा पुगेका छन्। महिलाको 51 केजी तौल समूहमा आर्मीकी मिनुले पुलिसकी दिवाना शेर्पालाई नकआउट गरिन्। पुरुष 57 केजी तौल समूहमा आर्मीका इन्द्र बहादुरले आर्मीकै पुरन सुनवारलाई वाइ पाउँदै सेमिफाइनलमा स्थान बनाएका थिए। त्यस्तै महिलातर्फ 51 केजी तौल समूहमा आर्मीकी ललिता महर्जन, पुलिसकी रिता धरला र बागमतीकी सुषमा तामाङ सेमिफाइनलमा प्रवेश गरे।
महिलाकै 57 केजी तौल समूहमा बागमतीकी हेमा राईले बागमतीकै स्वस्तिका तिरुवालाई पराजित गरिन्। पुरुष 52 केजी तौल समूहमा बागमतीका लक्ष्मण राई र पुलिसका चन्द्रबहादुर थापा सेमिफाइनल पुगे। छनौटमा महिला र पुरुषले समान 4-4 तौल समूहको लागि प्रतिस्पर्धा गरिरहेका छन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले खेल्ने चौथो सिरिजको तालिका सार्वजनिक भएको छ। चौथो सिरिजमा नेपालले अमेरिकामा घरेलु टोली र ओमानसँग प्रतिस्पर्धा गर्नेछ। जुन 9 देखि 15 सम्म हुने सिरिज अमेरिकाको वालेर काउन्टीमा हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका अनुसार सिरिजको पहिलो खेल नेपाल र ओमान प्रतिस्पर्धा गर्नेछन्। नेपाल र ओमान बीचको उद्घाटन खेल जुन 9 मा हुनेछ। त्यस्तै नेपालले दोस्रो खेल अमेरिका विरुद्ध जुन 11 मा खेल्नेछ। जुन 14 मा ओमानसँग खेल्ने नेपालले सिरिजको अन्तिम खेल जुन 15 मा अमेरिकासँग खेल्नेछ। लिग 2 मा नेपालले हालसम्म 3 सिरिजमा 12 खेल खेलेको छ, जसमा 6 जित र समान हारको नतिजासँगै नेपाल 12 अङ्कमा तालिकाको 6औं स्थानमा छ। ओमान 40 अङ्क सहित शीर्ष स्थानमा छ भने अमेरिका 14 अङ्क सहित तालिकाको 5औं स्थानमा छ। स्थानीय तह निर्वाचन कार्यतालिका अनुसार आइतबार र सोमबार देशभरका पालिकामा उम्मेदवारी दर्ता भयो। मङ्गलबारको दिन उम्मेदवार विरुद्ध उजुरीका लागि छुट्याइएको थियो, तर एकाध पालिका र उम्मेदवारमा बाहेक उजुरी दिनेतर्फ खासै रुचि देखिएन। यो प्रसङ्ग नवराज पाण्डेबाट। मुलुकका 6 मध्ये 3 महानगरपालिकामा पुरानै नेतृत्व पनि चुनावी मैदानमा होमिएका छन्। केही त प्रदेश सांसदबाट राजीनामा दिएर आएका उम्मेदवार समेत छन्। हाई प्रोफाइल उम्मेदवार मैदानमा देखिए पनि उनीहरू बीच खासै उजुरी भने परेको छैन। सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले परेको उजुरीमाथि छानबिन थाले पनि कतिपय उजुरी भने उनीहरूलाई रोक्ने खालका देखिँदैन। संघीय राजधानी रहेको काठमाडौँ महानगरको नेतृत्वमा राजनीतिक दलका 21 र 35 स्वतन्त्र गरी 56 जनाले मनोनयन दर्ता गराए। उपप्रमुखमा पनि 12 दलका र 19 स्वतन्त्र गरी 31 जना आकांक्षी छन्। निर्वाचन आयोगको पूर्व निर्धारित कार्यतालिका अनुसार मङ्गलबार उम्मेद्वार विरुद्ध दाबी विरोधको समय थियो। त्यो समयमा 1 जना वडाध्यक्षका उम्मेद्वार विरुद्ध परेको उजुरी पनि फिर्ता भयो। यो काठमाडौँ महानगरपालिका अन्तर्गत 1 जना वडा अध्यक्षको विरुद्ध एउटा अर्को उम्मेदवारले अर्को वडा अध्यक्षकै अर्को उम्मेदवारले एउटा उजुरी दिनुभएको थियो र त्यो उजुरी पनि उहाँले आज आएर आफ्नो राजी खुसीले फिर्ता लिनुभयो। उहाँको चाहिँ त्यो उजुरीमा लेखिएको कुराहरू आफूले प्रमाणित गर्न नसक्ने भनेर फिर्ता लिनुभयो र हाम्रो काठमाडौँ महानगरपालिका अन्तर्गतको करिब 857 लगभग 857 उम्मेदवारी दर्ता भएकोमा त्यसमध्ये जम्मा एउटा मात्रै उजुरी दर्ता भएको हामी कहाँ प्राप्त भएको हो र त्यो पनि उजुरकर्ताले नै फिर्ता लिएको हुँदा अहिले हाम्रो यहाँ दर्ता भएको मनोनयन दर्ता भएका उम्मेदवारहरूको अब उजुरी चाहिँ बाँकी छैन हामी कहाँ। काठमाडौँ महानगरको नेतृत्व सम्हाल्न प्रदेशका पूर्व मन्त्री समेत प्रतिस्पर्धामा छन्, तर महानगरका कुनै पनि उम्मेद्वार विरुद्ध उजुरी परेन। ललितपुर महानगरको नेतृत्वका लागि स्वतन्त्र 3 सहित 14 र उपप्रमुखमा 5 स्वतन्त्र सहित 13 जनाको मनोनयन दर्ता छ। बहालवाला नगर प्रमुख चिरीबाबु महर्जन दोस्रो कार्यकालका लागि प्रतिस्पर्धामा उत्रिएपछि उनी विरुद्ध बेरुजुको उजुरी पर्यो। उनी मात्र होइन, उपप्रमुखका उम्मेद्वार मञ्जली साक्य विरुद्ध दल त्याग नभएको र बन्द सूचीबाट नहटेको भनेर उजुरी पर्यो। एउटा महिला सदस्य, 1 जना उपप्रमुख, प्रमुख एउटा र वडा अध्यक्ष एउटा गरी 4 वटाको विरुद्धमा चाहिँ उजुरी परेको छ। उजुरीमा चाहिँ एउटा पेशकी फर्जन नगरेको भनेर महिला सदस्यको परमा उहाँ गर्नुभएको छ भने अर्को दल त्याग नभएको, दल त्याग नभएको त्यो पिआर बन्द सूचीमा जुन परेको छ उहाँहरूले चाहिँ त्यो बन्द सूचीबाट हट्नुपर्नेमा त्यो चाहिँ हटेको छैन भनेर एउटा परेको छ। अर्को चाहिँ कर्मचारी फलानु कार्यरत रहिरहेको कुनै अमुक कार्यालयमा कार्यरत रहेको त्यो कर्मचारीले चाहिँ राजीनामा नदिकन यहाँ दरखास्त गर्यो भन्ने एउटा परेको र अर्को चाहिँ बेरुजु रकमको सम्बन्ध भनेर परेको छ। आफू विरुद्ध उजुरी परेपछि महर्जनले बुधबार नै मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर जवाफ दिएका छन्। निर्वाचन आयोगको सूचनामा चाहिँ के छ भने कितानी बेरुजु, कितानी भनेपछि जस्तै ललितपुर महानगरपालिकाको मेयर चिरीबाबु महर्जनले चाहिँ नपाउनु पर्ने सुविधा चाहिँ 10 लाख रुपियाँको लिएको छ, तसर्थ त्यो चाहिँ फिर्ता गराउनु पर्छ भन्ने भइदिएको भए मैले तिर्नुपर्छ, तर यो चाहिँ त्यस्तो किसिमको होइन। उदाहरणको लागि सिंहदरबारभित्र 22वटा मन्त्रालयहरू छन्, त्यो प्रत्येक मन्त्रालयहरूको चाहिँ बेरुजु प्रधानमन्त्री शेरबहादुर देउवाको थाप्लोमा राखे बराबर हो। यो चाहिँ तसर्थ यसको चाहिँ आज मैले जवाफ दिइसकेको छु। यो चाहिँ वास्तवमा केही पनि होइन।
मेरो विरुद्धमा चाहिँ के न्यु पाऊँ र कनिका पाएँ भनेर चाहिँ खोजनीति गरेको मात्रै हो। प्रदेशसभा सदस्य चुनावी मैदानमा उत्रिएका भरतपुर र पोखरा महानगरका प्रमुख र उपप्रमुखका उम्मेद्वार विरुद्ध उजुरी परेन। पोखरा महानगरको प्रमुखमा 28 र उपप्रमुखमा 11 जनाले प्रतिस्पर्धा गर्दैछन्। प्रमुखका 13 र उपप्रमुखका 11 उम्मेद्वार रहेको वीरगञ्ज महानगरका उम्मेद्वार विरुद्ध पनि उजुरी आएन। विराटनगर महानगरका उपप्रमुख शिल्पा निरला कार्की विरुद्ध भने उजुरी पर्यो। शिल्पा निरला कार्की चाहिँ 77/3/22 को निर्णयअनुसार हालसम्म कोशी अस्पताल विकास समितिको सदस्य पदमा मनोनित भई सरकारी कोषबाट भत्ता र सुविधा दिइरहेको भन्ने आधारमा चाहिँ उहाँले उजुरी गर्नुभयो। पुरानै नेतृत्व दोहोरिन खोज्ने र प्रदेश सभाबाट राजीनामा दिएर आएका प्रदेश सांसद समेत महानगर हाँक्न आकांक्षी भएपछि सबैको चासो बढेको छ। तर उनीहरूले गरेका कामप्रति भने कसैले प्रश्न उठाउन नचाहनुले भने आश्चर्यचकित बनाएको छ। क्यामेरामा रिकेश सिंहका साथ विराटनगर सहकर्मी राजु पौडेल र बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। केन्द्रको सहमति विपरीत स्थानीय तहमा बागी र दोहोरो उम्मेदवारी परेपछि सत्ता गठबन्धनमा सकस परेको छ। बिहानै बालुवाटारमा गठबन्धनका शीर्ष नेताहरूको बैठकले त्यस्ता बागी र दोहोरो परेका उम्मेदवारी फिर्ता लिन मातहतका संयन्त्रलाई निर्देशन दिएको छ। यस्तै बागी उम्मेदवारलाई मनाउन प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले गृहमन्त्री बालकृष्ण खाँडलाई भरतपुर पठाएका छन्। भरतपुर महानगर प्रमुखमा गठबन्धनका तर्फबाट माओवादीकी रेणु दाहाललाई उठाउने सहमति भए पनि कांग्रेसले बेग्लै उम्मेद्वार अघि सारेको छ। यसैबीच कांग्रेस महामन्त्री गगन थापाले आजै पत्रकार सम्मेलन गरी तालमेल गर्ने निर्णयमा आफ्नो असहमति भए पनि अब पार्टी नीतिको पक्षमा उभिन पार्टी पङ्क्तिलाई आग्रह गरेका छन्। नेपाल विद्यार्थी सङ्घमा काम गर्दा भोगेर आएको छु, कैयनपटक जिम्मेवारी पाऊँ भन्दै गर्दा नपाएर भोगेर आएको छु, पार्टीभित्र कैयनपटक जिम्मेवारी खोज्दै गर्दा नपाएर भोगेर आएको छु। मैले त अझ धेरै कुरा पाएको, म जस्तो अरू मेरो भन्दा अरू उदाहरणहरू कैयन साथीहरूले जिम्मेवारी पाउँ भन्दै गर्दा नपाएको अवस्था छ। उम्मेदवार बन्न चाहँदै गर्दा उम्मेदवारबाट वञ्चित भएको अवस्था छ। तर एउटा संसदीय राजनीतिमा अभ्यास गर्दै गरेको पार्टीको कार्यकर्ता भइसके पछाडि एउटा कुरा पनि हामीले मान्नुपर्छ कि जब पार्टी एउटा निर्णय गरेर चुनावमा होमिन्छ त्योभन्दा अगाडिसम्म आफ्ना मतभेदहरू हुन्छन्, चुनाव पछाडि फेरि ती मतभेदहरू हुन्छन्। तर चुनावमा होमिसके पछाडि भने पार्टीको निर्णयलाई सबैले मान्नुपर्छ, सम्मान गर्नुपर्छ। म देशभरिका पार्टीका साथीहरू जसले अहिले पार्टीको निर्णयभन्दा बाहिर गएर स्वतन्त्र ढङ्गले उम्मेदवारी दिनुभएको छ, म तमाम साथीहरूलाई विनीत भएर काङ्ग्रेसको महामन्त्रीको रूपमा अनुरोध गर्न चाहन्छु। हामीसँग 2 दिनहरू समय बाँकी छ। म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो पार्टीमा हामीहरू पनि छौँ। तपाईँहरूमाथि भएको एउटा अन्यायको हिसाब किताब हुन्छ, तपाईँहरूमाथि जसलाई विभेद भएको छ त्यसको एउटा हिसाब किताब हुन्छ। तपाईँहरूको यसको क्षतिपूर्ति पनि गर्ने गरिकन न्यायको निर्णय पनि हामी गराउने त्यो ठाउँसम्म हामी पुर्याउँछौँ। तर म पार्टीको साथीलाई यो बिन्दुमा आग्रह गर्न चाहन्छु कि यो म निर्वाचनको बारेमा चिन्ता गरेर मात्र भनिरहेको छैन, निर्वाचनको परिणामलाई चिन्ता गरेर मात्र भनिरहेको होइन। पार्टीको एउटा कर्मठ साथी एउटा आवेगको निर्णयले पार्टीको निर्णयभन्दा बाहिर गएर अहिले उम्मेदवारी दिँदै गर्दाखेरि एउटा कुनै 1-2 ठाउँमा हामी निर्वाचनमा हारौँला पनि, कोही ठाउँमा फरक पनि नपर्ला। तर कुरा त्यो होइन, कुरा पार्टीको एउटा कर्मठ साथी आवेगको निर्णयबाट पछाडि फर्केर आउने ठाउँ रहँदैन। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीभित्र विवाद चर्किएको छ। सतहमा पार्टी निर्णय विपरीत स्थानीय तह निर्वाचनमा एमालेसँग सहकार्य गरेको असन्तुष्टि थियो। भित्र चन्दाका नाममा उठाएको ठूलो रकम दुरुपयोग भएको विषय पेचिलो बनिरहेको थियो। यही विषय उत्कर्षमा पुगेपछि महासचिव चन्दले सचिवालय सदस्य द्वय हेमन्त प्रकाश ओली र धर्मेन्द्र वास्तोलालाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेका छन्। ओली समूहले भने चन्दलाई नै निष्कासन गरी पार्टी नयाँ ढङ्गले चलाउने चेतावनी दिएको छ। मलाई त्यसको कथाै थाहा छैन। तपाईँ जिम्मेवार, तपाईँ त यहाँको इन्चार्ज हो। म यहाँको इन्चार्ज थिएँ, तर त्यसको बारेमा मलाई केही थाहा छैन। कति पैसा उठ्यो केही थाहा छैन, केही पनि थाहा छैन। कसले लग्यो केही पनि थाहा छैन। 5 करोडको डिलिङ भएको रहेछ, 5 करोड उठाएको जसले त्यो भाडामा लिएको डिलिङ भएको रहेछ भन्ने अहिले थाहा छ। त्यसमा को चाहिँ नजिकका व्यक्तिहरू थिए भन्ने पनि थाहा भयो। त्यसकारणले त्यो किन यता लगाइदिएछ भन्ने कुरा पनि मलाई राम्रोसित थाहा छ। राजनीतिक गतिविधिको आवरणभित्र हुने आर्थिक अपराध, भ्रष्टाचार र अनियमितता कसरी बाहिर प्रकट हुन्छ भन्ने दृष्टान्त हो यो। जब पार्टीभित्र समस्या सिर्जना हुन्छ तब त्यसभित्र हुर्किरहेका विकृति विसङ्गति सतहमा आउँछन्। अहिले त्यस्तै भएको छ नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा।
केही दिन अघि पार्टीका सचिवालय सदस्य हेमन्त प्रकाश ओलीले महासचिव नेत्र विक्रम चन्द पार्टी निर्णय विपरीत हिँडेको टिप्पणी मात्र गरेनन्, उनले चन्दा उठाएर त्यसको दुरुपयोग गरेको आरोप समेत लगाए। यही अन्तर्वार्ताका कारण महासचिव चन्दले हेमन्त प्रकाश ओली र धर्मेन्द्र वास्तोलालाई कारवाही गरेका छन्। उनीहरूलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको चन्दले विज्ञप्ति मार्फत भनेका छन्। चन्दले ओलीलाई पार्टी निर्णयको रक्षा गर्नुको साटो नेतृत्व विरुद्ध गुटबन्दी गरेको, अराजक तरिकाले अन्तर्वार्ता दिएको बताएका छन्। त्यस्तै वास्तोलाले पार्टी नेतृत्वसँग नसोधी स्थानीय तहमा उम्मेदवारी दिनेलाई फिर्ता हुन निर्देशन दिएको आरोप चन्दको छ। कारबाहीबारे प्रतिक्रिया दिँदै ओलीले चन्द एमालेसँग एकता गर्न यो सबै नाटक गरिरहेको बताएका छन्। राजनीतिक दस्तावेजमा एमालेलाई एमसिसी विरोधी पार्टी भनेर सहकार्यका निम्ति पृष्ठभूमि तयार पारिरहेको उनको भनाइ छ। कहीँ न कहीँ सत्ताको माथिल्लो ओहदामा पुग्ने उहाँको चाहिँ लक्ष्य थियो। अहिले पनि केपी ओली सहित होइन, अर्थात् चाहिँ मतलब उतापट्टि यसो हेर्ने हो भनेदेखि चाहिँ केपी ओली फेरि कमल थापासित पनि मिलेका छन्। यो सबैलाई हेर्दाखेरि त उहाँको के देखियो भने यो सबै तत्त्वहरूसित मिलेर फेरि चाहिँ कहीँ न कहीँ सत्ताको चाहिँ माथिल्लो ओहदामा जाने उहाँको महत्त्वाकांक्षा यो देखा पर्छ। पार्टी केन्द्रीय कमिटीले निर्वाचनमा सामेल हुने कुनै नीति पारित नगरे पनि चन्दले एकलौटी रूपमा सूर्य चिन्ह लिएर स्थानीय तहमा उम्मेदवार खडा गरेको असन्तुष्ट पक्षको आरोप छ। उनले अब चन्द र उनी पक्षधरलाई कारबाही गर्ने र पार्टी नयाँ ढङ्गले अघि बढ्ने बताए। हाम्रो चाहिँ विचारधारात्मक सर्वोच्चता छ होइन, कपिल वस्तुमा हामीले त्यो सर्वोच्चता प्राप्त गरेका छौँ। त्यस आधारमा हामी केन्द्रीय समितिको बैठक बसेर उहाँहरूमाथि कारबाही गर्छौँ र हाम्रो चाहिँ जुन सर्वोच्चता छ त्यस आधारमा गर्छौँ। उहाँहरू जसरी चाहिँ एक दुईजना बसेर अथवा महासचिवले एकल निर्णय गर्नुभएको छ त्योमा हामीलाई मान्ने छैन। हामी चाहिँ यो पार्टीलाई नै क्रान्तिकारी पार्टी बनाउँछौँ। माओवादी आन्दोलनलाई वैज्ञानिक समाजवादी दिशा दिने भनेर सुरु गरेको आन्दोलन अन्ततः भ्रष्टाचारको आरोप प्रत्यारोप गर्दै एकले अर्कालाई कारबाही गर्ने तहसम्म पुगेको छ। यसले पार्टी आन्दोलनभित्र हुर्किरहेको विकृतिलाई बाहिर ल्याएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अक्षर काका, ग्यालेक्सी फोके। बिजनेस न्यूज का साथमा नेपाल टप सब ठीक ठाक। नेपाल टप सब ठीक ठाक। सरकारले विदेशी मुद्राको ढुकुटी बचाउन ठुलै कदम चाल्ने भनेर हल्ला पिट्यो। यसले बजारमा भयभर उपभोग्य सामानको भाव महँगिन पुग्यो। तर प्रभावकारी अनुगमन गर्नुको साटो जनतामाथि सीमित व्यापारीले गरेको शोषणलाई सघाएर बसेको सरकारले आयात प्रतिबन्धको नाममा कुनै प्रभावकारी कदम चाल्न सकेन। यस कदमले विदेशी मुद्राको ढुकुटी बचाउन खासै सहयोग गर्ने देखिँदैन, बरु महँगी बढाउने, राजस्व घट्ने र कतिपय अवस्थामा हुन्डी जस्ता अवैध भुक्तानीलाई सहयोग पुग्ने जोखिम छ। देशको ढुकुटी बचाउन अब सरकारले ठुलै कदम उठाउँछ भन्ने आम अनुमान गलत साबित भएको छ। सम्भ्रान्त वर्गले मुलुकको पैसा विदेश पठाउन खरिद गर्ने अनावश्यक उपभोग्य वस्तुमा आयात प्रतिबन्ध लाग्ने अनुमान विपरीत सरकारले निकै सीमित वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ। सहरका ठूला सुपरमार्केटमा बिक्री हुने विदेशी वस्तुहरू प्रतिबन्धको सूचीमा छैनन्। काजु, बदाम, पेस्तादेखि समुद्रका प्राउनसम्म आयात रोक्ने सूचीमा छैनन्। विदेशबाट महँगा फर्निचरको आयात रोक्ने कुरै छैन। सौन्दर्य प्रसाधनका विदेशी सामान पनि रोकिएका छैनन्। विभिन्न खानेकुरा र एनर्जी ड्रिङ्कको रूपमा आउने वस्तु पनि आयात रोकिएको छैन। जति वस्तुको आयात रोकिएको छ यसले विदेशी मुद्राको ढुकुटी बचाउन खासै सहयोग गर्दैन। यही आर्थिक वर्षको साउनदेखि चैतसम्म 9 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने पनि अहिले प्रतिबन्ध गरिएका वस्तुको आयातमा 57 अर्ब 90 करोड रुपैयाँ बाहिरिएको छ। यो आर्थिक वर्षको 9 महिनामा कुरकुरे, लेज र चिजबलमा 58 करोड 76 लाख विदेशिएको छ। यसबाट सरकारले 36 करोड 64 लाख राजस्व पाएको छ। आयात रोकिएको अर्को वस्तु हो तयारी मदिरा। यसबीच 1 अर्ब 47 करोडको मदिरा आयात हुँदा 2 अर्ब 67 करोड राजस्व उठेको छ। अचम्म लाग्दो गरी आयात बढेको अर्को वस्तु चाहिँ हुक्का हो। अहिले हरेक महिना 1 करोड रुपैयाँ हुक्काको फ्लेभर किन्न विदेशी रहेको छ। यो सँगै चुरोट र हुक्काका लागि पछिल्ला 9 महिनामा 11 करोड 68 लाख खर्च भएको छ। सरकारले यो आयातको 212% अर्थात् 24 करोड 83 लाख राजस्व लिएको छ।
यही 9 महिनामा नेपालमा 2 अर्ब 14 करोडभन्दा बढीको हिरा भित्रिएको छ। यो महँगो रत्नबाट सरकारले 2 करोड 15 लाख राजस्व लिएको छ। प्रतिबन्ध लागेको वस्तुमध्ये सर्वाधिक आयात भएको चाहिँ मोबाइल फोन हो। यो 9 महिनामा झन्डै 35 अर्बको मोबाइल आयात भएको छ। तर $600 भन्दा सस्तो मोलको मोबाइल आयात गर्न पाइने भएकाले नेपालमा 20,000 सम्म पर्ने मोबाइलको आयातलाई खासै असर नपर्ने व्यवसायीहरू बताउँछन्। 32 इन्च भन्दा ठुलो टेलिभिजन सेट आयात गर्न पनि रोकिएको छ। यस्ता टेलिभिजनमा गत साउनदेखि चैतसम्म 9 महिनामा 2 अर्ब 68 करोड रुपियाँ बाहिरिएको छ। यसको 50% अर्थात् 1 अर्ब 31 करोड राजस्व उठेको छ। धेरैको आँखा लागेको अर्को वस्तु चाहिँ निजी गाडी हुन्। यो वर्ष 13 अर्ब 86 करोडको कार, जीप र भ्यानहरू आयात भएका छन्। यसबाट सरकारले 229% अर्थात् 31 अर्ब 74 करोड राजस्व पाएको छ। 250 सीसी भन्दा बढी क्षमताका महँगा मोटरसाइकल पनि 1 अर्ब 15 करोडको आयात भएको छ। यसबाट 1 अर्ब 81 करोड राजस्व उठेको छ। झन्डै 72 करोडका खेलौना 9 महिनामा आयात भएको छ। यसबाट 23.5 करोड राजस्व उठेको छ। प्रतिबन्धको सूचीमा परेको तास पनि 9 महिनामा 19 करोड 55 लाखको आयात भएको छ। यसबाट 10 करोड 27 लाख राजस्व उठेको छ। प्रतिबन्ध लागेका 59 वस्तुहरू विगत 9 महिनामा नेपाल भित्रिएका छन्। त्यसबाट करिब 58 करोड विदेशिँदा त्यसको 76% जति राजस्व सरकारी खातामा गएको छ। अघिल्ला 9 महिनाको तथ्याङ्कलाई आधार मान्ने हो भने यस प्रतिबन्धले आगामी 3 महिनामा 19 अर्ब हाराहारीको आयात घटाउनेछ। अर्थात् हरेक महिना 100मा 4 रुपियाँ भन्दा पनि कमको आयात मात्रै घटाउन यस कदमले सघाउ पुग्ने देखिएको छ। गएको फागुनसम्मको विदेशी मुद्रा सञ्चितलाई आधार मान्दा पनि हालको प्रतिबन्धले विदेशी मुद्रा बाहिरिनबाट 100मा 1.5 रुपियाँ मात्र जोगाउन सक्ने देखिन्छ। तर यसले राजस्वमा चाहिँ 100मा 12 रुपियाँ घाटा लाग्ने देखिएको छ। यस आधारमा पनि सरकारले यो कदम देशको ढुकुटी जोगाउने भन्दा महँगी बढाउने र राजस्वमा असर पार्न मात्र उद्यत देखिन्छ। अर्कोतिर $600 सम्म मूल्यका मोबाइल आयात गर्न दिइएको छुट सुविधा दुरुपयोग हुने पनि जोखिम उत्तिकै छ। यसले न्यून विजिकीकरणबाट राजस्व छल्ने र अनौपचारिक कारोबार थप बढाउन मद्दत गर्न सक्नेछ। अझ हरेक वर्ष 35 अर्ब हाराहारी विदेशी ऋण तिर्नुपर्ने र संघीयता धान्न ठूलो खर्च जोहो गर्नुपर्ने सरकारका लागि राजस्वमा हुने कमीले ठूलै धक्का लाग्ने देखिन्छ। विकास निर्माणमा लगानी गर्ने सामर्थ्य यसै पनि गुमाइसकेको सरकारले अब पूर्वाधार आयोजनामा लगानी गर्ने पैसा कसरी जुटाउने भनेर नयाँ तनाव सिर्जना गरेको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाली पुरुष भलिबल टिमले 4 पटक एसियाली खेलकुदमा सहभागिता जनाएको छ। यसपटक पुरुषको ठाउँमा महिला भलिबल टोलीले पहिलो पटक सहभागिता जनाउँदैछ। यो महिला भलिबलको इतिहासमै सबैभन्दा ठूलो प्रतियोगिता हुनेछ। दक्षिण एसियामा उत्कृष्ट रहेको नेपाली महिला भलिबल टिमले एसियाली खेलकुदमा सहभागिता जनाउन पाउनुको मुख्य आधार सेन्ट्रल जोन भलिबलमा अपराजित रहँदै उपाधि जित्नु हो। एसियाली खेलकुदमा पहिलो पटकको सहभागितालाई महिला खेलाडीले अवसर र चुनौतीका रूपमा लिएका छन्। नेपाली महिला भलिबल टोलीले इतिहासमै पहिलो पटक एसियन खेलकुदमा सहभागिता जनाउँदैछ। गत शुक्रबार राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले एसियन गेममा सहभागिता जनाउने खेलको टुङ्गो लगाएसँगै नेपाली महिला भलिबलले एसियन गेम खेल्ने पक्का भएको हो। यससँगै 2017मा मालदिव्समा भएको वुमन्स वर्ल्ड एसियन सेन्ट्रल जोन क्वालिफायर खेलेको महिला भलिबलका लागि एसियन गेम्स अब सबैभन्दा ठुलो प्रतियोगिता हुनेछ। सबैभन्दा ठुलो प्रतियोगिता खेल्न पाउँदा खेलाडी हर्षित बनेका छन्। अहिलेसम्म हाम्रो नेपालको महिला टिमले चाहिँ एसियन गेममा चाहिँ भाग नलिएको बेलामा अहिले चाहिँ भाग लिने भनेर सुन्दाखेरि चाहिँ एकदमै खुसी। पहिलोपटक एसियन गेम खेल्न पाउँदा खेलाडी जति खुसी छन् त्यति धेरै चुनौती पनि छ। प्रतियोगिता आउन करिब 5 महिना मात्र बाँकी छ। तर खेलाडी तयारीमा सङ्को लचकता भने देखिएको छैन। अर्कोतिर महिला भलिबललाई चोटको निकै चिन्ता छ। टिमकी मुख्य 2 स्पाइकर प्रतिमा माली र सरस्वती चौधरी घुँडाको चोटका कारण मैदान बाहिर छन्। घुँडाको शल्यक्रिया गरेकी सरस्वतीले अझै 4-5 महिना मैदान बाहिरै रहनुपर्नेछ। यता पुरानै चोट बल्झिएकी प्रतिमा पनि उपचाररत छिन्। अब सरस्वती चौधरी र प्रतिमा माली भनेको अहिले नेपालको एकदमै आउटस्ट्यान्डिङ खेलाडी हो। अब महत्त्वपूर्ण खेलाडीको रूपमा र उपलब्धि दिलाउनमा उहाँहरूको धेरै ठुलो हात छ हैन। सबैले असाढ मसान्तसम्म सबैले प्रतियोगिता गराउनेमै होड भएको हुनाले पनि खेलाडीले पनि खेल्छन् त प्रतियोगिताहरू। अब केही अलिअलि टोकन मनी पनि पाउँछ, हेर्छ घुम्ने हिसाबले। हामीले पनि लगाम लगाउनु त्यसलाई अलिकति गाह्रै छ।
त्यसले गर्दाखेरि त्यो सानो कुराले गर्दाखेरि नेपालको त्यत्रो दुईटा स्टार खेलाडी इन्जोर हुँदाखेरि त्यो त समग्र राष्ट्रलाई घाटा भएको छ। त्यो राष्ट्रलाई घाटा हुने कुरामा सम्बन्धित निकायहरूले बेलामा नबुझ्दाखेरि र सम्बन्धित खेलाडीले पनि नबुझ्दाखेरि यो समस्या आएको छ। गत पुसमा बङ्गलादेशमा सम्पन्न सेन्ट्रल जोन भलिबलको उपाधि जितेको महिला भलिबल टोलीलाई त्यतिबेलै युवा तथा खेलकुद मन्त्री मैसुरचङ गतराजले एसियन गेममा सहभागिता गराउने वचन दिएका थिए। त्यो वचनको मारमा भने 4 पटक एसियन गेम्समा सहभागिता रहेको पुरुष भलिबल पर्यो। यसअघि इन्डोनेसियामा भएको एसियन गेम्समा 15औं स्थानमा पुगेको भलिबललाई आर्थिक अभावको कारण देखाउँदै राखेपले सहभागी टिमबाट हटायो। यो चाहिँ राष्ट्रिय खेललाई समान स्वरूप पनि यो एसियन गेम्समा सहभागी हुनुपर्ने हो, तर पुरुष भलिबल टिमलाई चाहिँ बोयकट गर्दाखेरि अहिले चाहिँ हामी अलि दुखी भएका छौँ। 2018 मा महिला भलिबल टिमलाई चाहिँ नराख्दाखेरि महिलाहरू दुखी भएका थिए भने अहिले पुरुषहरू दुखी भएको छन् र राष्ट्रिय खेलकुद परिषदसँग युवा तथा खेलकुद मन्त्रालयसँग हामीले दुईटै टोलीलाई सहभागी गराइदिनु पर्यो भनेर स्ट्रङ माग गरेका छौँ र हिजो मात्रै हाम्रो सदस्य सचिवसँग बैठक पनि भएको थियो र उहाँले हामी हेर्छौँ भनेर भन्नुभएको छ। अहिले चाहिँ अलिकति बजेटको अभाव भएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई राख्न सकेका छैनौँ, तर म मन्त्रीज्यूसँग सरसल्लाह गर्छु चाहिँ भन्नुभएको छ। दक्षिण एसियाली खेलकुदमा 5 पटक खेल्दा 1 रजत र 4 पटक काँस्य पदक जितेको छ। यस्तै 2 पटक सेन्ट्रल जोन भलिबलमा सहभागिता जनायो। सेन्ट्रल जोनमा महिला भलिबलले 2 पटक अपराजित रहँदै उपाधि जितेको थियो। महिला भलिबलको उचाइ दक्षिण एसियामा जति छ त्यही उचाइ एसियन गेम्समा कायमै राख्न भने नेपाली महिला भलिबलका लागि ठूलो चुनौती छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। इन्धनको खपत घटाउन हप्तामा 2 दिन बिदा, 10 किसिमका वस्तु आयातमा रोक, मन्त्री र सचिवका टोलीलाई विदेश घुम्न भने धमाधम अनुमति। चुनावी गतिविधिले बजारमा नगद प्रवाह बढ्ने, उम्मेद्वारले मात्रै कम्तीमा 25 अर्ब खर्चने अनुमान, सरकारी ढुकुटीबाट 16 अर्ब। व्यापारीलाई पोस्न पशुपतिनाथ क्षेत्रमा डिस्प्ले बोर्डको भद्दा सजावट, एक पटकको कामलाई वर्षेनी 43 लाख भुक्तानी दिने दाउ। रुसबाट पोल्यान्ड र बुल्गेरियामा ग्यास पठाउन बन्द, युरोपमा हाहाकार हुने डर, ईयूको आपतकालीन बैठकमा वैकल्पिक स्रोतबारे छलफल। र राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अलमुताइरी विरुद्ध खेलाडीको विद्रोह, रोहितलाई हटाएपछि 9 खेलाडीले बन्द शिविर छाडे। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.